हेलो हेलो साथी हो। आज हामी लिजा खोला घुम्न आएको छौँ। अब लिजा खोला भन्छ के अरे हामीले, हाम्रो लिजा खोलामा एकदम ठुलो छहरा छ, तर छहरा माथि देखिया होइन, कहाँ कहाँबाट माथि कति किलोमिटर तल छ त्यहाँ जान सकिया होइन। आज मेरो बुढी खुब खुसी भएको छ घुम्न आएको। आज लिजा खोला आइया छ, तपाईँ हेर्न सक्नुहुन्छ कति रमाइलो छ लिजा खोला। आहा, अनि यस्तो पानी कस्तो मजाले पानी बगेको छ हेर्नु त, कस्तो रमाइलो छ साथीहरू। जताततै ए हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ लिजा खोला बगेको छरै छहरा। यो पहिला यो छ नि बुढी, यो पहिला हाम्रो पुर्खाहरूले खनेको अरे क्या, भित्र सुरुन खनेर पानी लिएर गएको छ क्या खेतमा, खेती गर्नलाई। देख्यौ ए त्यो यहाँ त्यहाँ खन्या छ, यहाँ पनि खन्या छ, पुरा त्यहाँ खनेर लगेर गएको छ। हेर्नु कस्तो रमाइलो छ, हेर्नु न तपाईँ हेर्न सक्नुहुन्छ। आहा, पुरा जतातता हरियाली छ, एकदम हेर्न सक्नुहुन्छ हो। मेरो बुढी खुसी भएर हिँडिरहेको छ। ल ल बुढी, कस्तो रमाइलो। आहा, आज बुढाबुढी मगर ड्रेस लाएर आज त कति रमाइलो भइरहेको थियो। हेर्नु कति रमाइलो हो। धेरै खोलाहरू पुगिरहेको थियो। लिजा खोला भन्छ हाम्रो भाषामा, लिजा खोला भन्छ। अब धागे छारा पनि भन्छ, कति राम्रो देखे ह। धागे छारा पनि भन्छ, लिजा खोला पनि भन्छ। ल हिँड्नु ल हुन्छ है, यसो यस्तो जहाँ तपाईँ खोलेको छ कि एकदम यति मजाले खोलेको छ कि यो सुस्तेर हिँड्न है बुढो, लोट नलानी फेरि। चेक गर्न आएको बुढी यसमा नि, यहाँ तामा खाने छ, सुन खाने छ भन्छ। अँ। भित्र हो त्यो यो भित्र छ नि, यहाँभित्र पहिला चेक गर्न आएर बोतल लगाएको एकदम रमाइलो राम्रो छ। साह्रै राम्रो छ। कस्तो मजाले खोलेको छ। कति राम्रो खोलेको छ। यो ढुङ्गा लड्दै पढ्दै छर्दै आउँदाखेरि होला के। त्यो त होइन कि, यो भित्र सुन खाने छ भन्छ क्या, सुन खाने फलाम खानेहरू छ भन्छ यो भित्र। हेर न ढुङ्गै ढुङ्गा छ त जताततै, जताततै ढुङ्गा, कति चिल्लो ढुङ्गा छ। कस्तो बगेको छ देखि। ल हुन्छ, ल तपाईँलाई लिजा खोलाको पनि देखाएछ क्या। ल हुन्छ, ल ल बाई बाई, ल बाई भनिदियो।